नमस्कार, यो न्युज 24 टेलिभिजन आफ्टरनुन न्युजमा स्वागत छ। खेलाडीको मनोबल बढाउन 13 साग सफल भएको छ। सीमित स्रोत, साधन, प्रशिक्षण स्थल अभावका बावजुद नेपालले जितिरहेको स्वर्ण, रजत र काँस्य पदकले दिलाएको खुसी अपार छ। स्वर्णमा ह्याट्रिकदेखि कहिले जित्न नसकेको खेलमा स्वर्ण जितेर बनाएको ऐतिहासिक कीर्तिमानले 13 साग नेपालका लागि अविस्मरणीय बन्नेछ। अझै पनि खेलाडीले स्वर्ण जित्ने क्रम जारी छ। महिला फुटबलमा नेपालले आज भारतको सामना गर्दैछ। यदि यो खेल जितेमा इतिहास रचिनेछ नै। अब आफ्टरनुन न्युजका हेडलाइन्स। 13 सागको आज नवौं दिन, आज 13 खेलमा प्रतिस्पर्धा हुँदै क्रिकेट महिला फुटबलमा स्वर्णका लागि प्रतिस्पर्धा हुँदै बाँकेको कोहलपुरमा स्थानीय प्रशासनले लगाएको कर्फ्यू हटाइयो। विद्यार्थी कुटेको विरोधमा सबै शैक्षिक संस्था बन्द, बजार पनि ठप्प। नेपाल कम्युनिस्ट पार्टी नेकपाको सचिवालय बैठक बस्दै पुष्पकमल दाहालले अध्यक्षता गर्ने, प्रधानमन्त्री ओली सहभागी नहुने। साग महिला फुटबलको उपाधि भिडन्त आज। सधैँ पराजय भोग्दै आएको नेपाललाई घरेलु मैदानमा जित्नै पर्ने दबाव। र हङकङमा सरकारको विरोधमा हालसम्मकै ठूलो प्रदर्शन, 8 लाख सहभागी रहेको आयोजकको दावी।